Hello and welcome back to my channel. Guys, I'm reacting to a new video. So, I'm going to start the video. Last time, I was going to start the video. So, I'm going to start the video. Last time, I'm going to start the video. सायद हामी मधेपुरतिर आको ठाउँको मेयरको नाम थाहा नहोला तर धरानको मेयरको नाम चाहिँ थाहा छ स्योर हो किन भन्दा उहाँले देशभरि यति तहलका मचाउनु भयो पुरै छोडिदिउँ त्यो पनि एउटा फेसबुक स्टेटस थियो काठमाडौँ सफा सुगर होस् भन्न खाते मैले एउटा स्टेटस के लेखेको थिएँ त्यसले यति ठुलो भूकम्प भयो धरानले जनताको लागि म केही गर्छु भनेर आउनु भएको छ त्यो पनि इतिहास बोकेका ठुल्ठुला दलहरूलाई एक्लैले जितेर त्यो जितको पछाडि कति सङ्घर्ष लुकेको छ त्यो हामीलाई भन्दा भनाइ धेरै थाहा होला किन भन्दा हामीले त भर्खर चिने आउनु त जितिसकेपछि मिडिया पनि पहिला खासै साथ थिएन अनि उहाँ कति स्याभेज हुनुहुन्छ भन्ने त हामी सबैलाई थाहा छ कङ्ग्रेस एमाले लगायतका अन्य माओवादी ठुला दलबाट चाहिँ नियुक्ति भएका कर्मचारीहरू उनीको आफ्नो दललाई पनि टेर्दैनन् मरि गए तपाईँको चाहिँ यो ठाउँमा पानी समस्या छ फेरि उहाँ मल्टी ट्यालेन्ट पनि हो गीत गजल लेख्छु अनि देश सोच्न सकौँ म देश बोल्न सकौँ देशकै कर्म गर्न सकौँ देशकै लागि मर्न सकौँ कविताहरू पनि लेख्छु होइन कविता गीत गजल लेख्ने मात्र होइन गिटार बजाउनुहुन्छ मादल पनि बजाउनुहुन्छ बजाउने मात्र हो र सँगै गीत पनि गाउनुहुन्छ त्यो गीत गाउन सक्नुहुन्छ आज त क्यू नहीं अनि अमला खाने हो त यी यो खाने हो अनि निस्किन्छ राम्रो स्वर के हो त्यो यो हजुरको लागि भनेर ग्रिन टी लिएर आएको त्यो हो नि A few moments later. राईको छोरो खान्छ नि म बाहुनको छोरोबाट त कहिले नेपाल सरकारले गाँजा बाँड्नुपर्छ राइट कुरा राईको छोरो खान्छ नि म बाहुनको छोरोबाट त कहिले अब यसरी गिर ग्रिन टी खान्छु बियर खायो भने आलोचना गर्छ आलोचना त गरिहाल्छ नि सुति सुति हजुरको कुरा काट्नेहरू पनि छ नि इज्जत फालेको दिदा म त विरक्त लाग्छ त्यस्तो मन पर्थ्यो अर्केले इज्जत फालिसक्छ केही भन्ने सोचेको त कुरै काटेर त्यसको दिन जाने भयो भन्छ जसले मेरो कुरा काट्छ त्यो भ्रष्टाचारी नेताको झोले हो भन्छ काम नपाएर घरमा सुतेर अर्को कुरा काट्नेले जनसन्धान गर्न जाने मान्छेलाई भेडा लाज पनि लाग्नु पर्ने उहाँले श्रम संस्कृतिको सुरुवात गर्दैछु भन्दै हुनुहुन्छ गएको हुन्छ ढुङ्गा बोक्नु नभए चुप्प लगाएर बस्ने क्या धेरै जान्ने भएर कुरा काट्ने होइन टप लेभलमा पुगेपछि के काम गर्नुपर्छ भन्दा त्यसको दिमाग छैन अलिकति कन्ट्रोल समाजशास्त्र राजनीति शास्त्रमा स्नातक गरेको व्यक्ति हो नि कस्तो कदर पढेको अरे त्यसले के पढेछ त लास्ट बेन्चर काम गर्नु छैन हावामा करायो बस्यो काम गर्ने हो तिमीहरूलाई म थुक्छु थुक्छु पहिलो यात्रा हो काठमाडौँ तपाईँको पहिलो यात्रा किन आउनुभयो काठमाडौँ राशि बिग्रेको काठमाडौँ चिरेर भने अनि काठमाडौँ आइसकेपछि उहाँको राशि बिग्रिनुको कारण चाहिँ के हो बाबा प्रचण्डलाई जब भेटिसकेपछि हर्प सामदाङ बेग्लै भएका हुन् मलाई पनि त्यस्तै लागिरहेछ कतै प्रचण्डले तुना मुना त लगाइदिनु भयो बस बस बिल्कुल गलत धरानमा हामी धेरै काम गरिरहेका छौँ उनले गरेको अहिलेसम्मको काम भनेको चाहिँ पकुवा खोलाबाट पानी ल्याउने पकुवा खोलामा चाहिँ हिउँदमा चाहिँ कमिला तर्छ काम गरे पनि छोड्दैनन् त के हो यार म पहिला हर्क साम्पाङको सपोर्टरै थिएँ भनेपछि पहिला सपोर्टर हुनुहुन्थ्यो अहिले विरोधी हुनुभयो किन के कारण हो भन्नुहोस् त भन्छु हर्क साम्पाङले जब एउटा घामनपना देखायो एउटा घमण्डीपना देखायो अलिकति घमण्डी चाहिँ घमण्डी भन्छन् मलाई तर जेसुकै होस् होइन आई विल ब्रिङ द चेन्ज हर्क साम्पाङलाई म सपोर्ट गर्छु तर हर्केलाई मैले विरोध गर्ने हो उसको व्यवहार अहिले हर्के भएको छ कहाँ हर्के भनेर हुन्छ भन्छु म हर्के भन्छु खै कसलाई भने
हर्क सम्पङ आज हर्के भएको कारणले हर्के व्यवहारलाई मैले विरोध गरेको मेरो विरोधले त हुन्छ कि ख्यास्छ र ख्यास्न त मेरो विरोधीले के खुत्याउँछ मेरो बुढीले मलाई जे सिके भन्नुहोस् मलाई केही हुँदैन यो हो मैले तरिका पो लागेर बस्नको लागि म अनुरोध गर्न चाहन्छु धम्की दिन्छ क्या मलाई दिनभरि आऊ म त्यहाँ खोलामा ढुङ्गा बोकाउँछु केपिओली शेरबहादुर देउबा जस्ता छन् नि उहाँहरूलाई म आधी आधी घन्टा त बलुवा बोकाउँछु तपाईँलाई मेरो निम्तो छ आउनुहोस् एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु बोक्नु परेन काम गर्नु प्रचण्डसँग भेटेर नसोधे ढुङ्गा बोक्नु के अरे बोलाएको छु आउँछु भन्नुभएको छ आउँदैन आउँदैन भन्नुहुन्छ त त्यहाँ आउनु भयो भने बोकाउनुहुन्छ बोक्नुहुन्छ ढुङ्गा ढुङ्गा बोक्नुसँग पाइप तान्ने यसो गिटी सम्भव छैन त्यो सम्भवै छैन त्यो धेरै दिनभरि भने होइन यसो आएर एक मिनट दुई मिनट यसो रमाउने दिउँसै रात पार्न सकिँदैन अनि हजुरले बालेन दाईको बारेमा के भन्न चाहनुहुन्छ ओ बालेन चाहिँ ओ बालेन मालुम नि तेरको चिन्दिन त उसलाई बिथा बालेन को चिन्नु हुन्छ बालेन बालेन भन्छ को बालेन भन्छ इन्जिनियर हो के इन्जिनियर हो मिहिनेत गर्ने इन्जिनियर इन्जिनियरिङ गर्ने मान्छे राजनीतिमा आउने होइन क्या ऊ भनेको प्राविधिक हो प्राविधिकले त घर बनाउने हो पुल बनाउने हो बुझे के बोलेको इन्जिनियर नेता होइनन् भनेपछि त आधारभूत रूपमै गल्ती बोल्छ इन्जिनियरले त्यही गर्ने हो क्या भत्काउने बनाउने घरहरू डाक्टर साहबसँग मुखमुखी लाग्छस् मान्छेको पेसासँग सम्बन्धित होइन मान्छेको चेतनासँग सम्बन्धित घर मात्रै बनाउनु जानेर हुँदैन पोलिटिक्स इज समथिङ डिफरेन्ट फ्रम इन्जिनियरिङ सी जिनपिङ कुन ब्याकग्राउन्डका हुन् थाहा छ त हर्क साम्पाङ यो पनि भनिराख्ने कुरा मैले सुनेको त चाइनिज क्याबिनेटमा 60% इन्जिनियर छन् त्यो कुरा फ्याक्ट हो इन्जिनियरले राजनीति नै गर्नु हुँदैन प्राविधिक भनेको चाहिँ कुरै बुझ्दैन प्राविधिकले नीति बनाउन आउँदैन उसलाई काठमाडौँ महानगरपालिका चलाउने नीति त छ नि त हामीसँग इतिहास पढेको हुनु पर्यो राजनीति भनेको के हो भन्ने बुझेको हुनु पर्यो भनेको राज्य चलाउने नीति हो विकास गर्ने हो नि त विकास भनेको के हो घर र सडक मात्रै बनाउनु हो कि मान्छेलाई बचाउनु हो भात त खाँदै थियो होला नि त त्यो दोकानमा त्यो कति रुँदै थियो नि होइन अब कसरी भात खाने होला त त्यो दोकान चलाउनेले त्यसलाई चाहिँ मैले कहिले पनि गलत मान्छे यो के अरे बाटोबाट नसकेकिन त विकासको सम्भव पनि छैन तर मान्छे एकचोटि हटाउनै पर्छ किन भन्दाखेरि अब विकास पनि गर्छु र ऊ गर्छु भन्ने पनि भएन होइन त्यही भएर मेरो धारणा त हटाउनै पर्छ यो यो चाहिँ हर्क साम्पाङ रङ माने यो कुरामा प्रश्न सोध्नु भयो फोहोर उठिसक्यो अनि फोहोर नउठाएर के गरिरहेको म दिनभरि सुतेर बस्छु म दिनभरि सुतेर बस्छु उहाँले किन फोहोर सोर्नु सक्नु भएन म भन्यो डिप्लोमेसी फेल छ उहाँको असहयोग गरे असहयोग गर्नेलाई त सहयोग गर्नु गर्ने बनाउनु पर्यो त सत्यलाई स्वीकार्नुहोस् फोहोरलाई फोहोर भन्नुहोस् क्या धरानले जसो कसरी म्यानेज गरिरहेको छ त्यो सिक्नु होइन म त सिक्दै सिक्दिनँ सिक्नु छैन नि त्यतिकै ठुलो कुरा गर्ने आफै जान्ने हो मलाई त केही पनि चाहिँदैन उपत्यकामा भएको चिजहरूलाई जोगाउन सक्यौँ त्यो चिज देखाउन सक्यौँ भने टुरिस्टहरू त हामी धान्न पनि सक्छौँ त्यस्तो गनाइराखेको छ भने को आउँछ टुरिस्ट आउँछ कोही विद्यासुन्दर साकेजी उहाँले एकदम राम्रो कामहरू गर्नुभएको छ तर मैले चाहिँ के भन्छु भन्दाखेरि उहाँभन्दा धेरै बढी काम हामी चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ फोहोर त सोर्न सकेन भने अरू के गर्न सक्छ भन्ने हो क्या त्यो सहरलाई कसरी व्यवस्थित बनाउन सकिन्छ त्यसको क्लियर भिजन छ हामी क्यापिटल सिटीलाई दुर्गन्धित बनाएर डङडङ गनाउने बनाउनेहरूले ठुलो गफ गरेर हुन्छ गजब बेइज्जती काठमाडौँको फोहोर सोरिसकेपछि मात्रै बोल्नु होला फोहोर सोर्नुपर्छ सुरुमा त्यो चाहिँ नसोरेर किन सहर भत्काएर अनि बालेनले जहिले विरोध गरिरहने काठमाडौँको कुरा गर्नु काठमाडौँ फोहोर थियो फोहोर छ भने मैले यसमा के छ त सत्य रातलाई रात भन्न सक्नुपर्छ दिनलाई दिन
राष्ट्रपति होस् भन्ने हामी चाहदैन लागेर बस्नको लागि म अनुरोध गर्न चाहन्छु जबसम्म फोहोर उड्दैन तबसम्म धेरै कमेन्ट गरे उहाँको बारेमा तर उहाँलाई एउटा सजेसनको रूपमा जाउसी कुरा उहाँले मलाई क्रिटिसाइज गर्नुभएको भोलिको दिनमा यो चिजलाई चिरेर यो चिजबाट नआतिएर बालेनले चाहिँ केही गर्छ भन्ने हो राइट ल त्यसो भए यसो गर्नु मीन्स भएन उहाँले मादल बजाउनुहुन्छ हजुरले गीत गाउनुस् भन्नु भन्दा हजुर फेरि ऱ्यापर हो या म ऱ्यापर मात्र हैन ट्रु म्युजिक आर्टिस्ट हो लोक दोहोरी नि गाउन सक्छु हजुरले मादल बजाउनुहुन्छ उहाँले गीत गाउनुहुन्छ वा माया वा वा जिन्थ्याला जीवा गीत भन्दा पनि मलाई काम गर्न मन छ काम गरेर देखाउनु नि म बालनजीलाई यहाँबाट पनि भन्छु पहिले चाहिँ के गरेछस् बोल्नुहोस् तिन महिनाभित्र त हामीले चार ठाउँबाट पानी जोडिसक्यौँ फेरि नगरपालिकाको एक रुपियाँ बजेट नचलाएको फेरि जनप्रतिनिधि भनेको त यस्तो हुनु पर्छ अनि मलाई दिनु पर्यो भने सयमा कति नम्बर दिनु होइन मैले त अस्ति 32 नम्बर त दिएको थिएँ बढ्दैछ उसको 35 जति पुगिरहेको छ र बालनको बालनको अहिले जज गर्ने मिल्दैन उहाँको कार्यकाल सुरु भएको त भर्खर भयो तिन चार महिना फुल फ्लेजमा दुवैजना काम हेर्न पाएको भए पो मूल्याङ्कन गर्ने पाँच वर्षसम्म फुल्ली काम गर्न दिउँ अनि बल्ल जज गर्न मिल्छ क्या यसले यति काम गर्यो यसलाई यति नम्बर यसलाई यति भन्नु होप हजुरलाई नि एकदम मजा आयो होला तपाईँ कस्तो लाग्यो एकदम एकदम बवाल लाग्यो सो आजको लागि यति नै होइन यस्तै यस्तै दामी दामी भिडियो आउँदै गर्छ त्यति गरी हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कमेन्ट पनि गर्नु होला आजको लागि यति नै बाई बाई